उता उता सिङ्गर हाले यो पाना ठुलो छ धारा धारा ठिकै छ ठुलो त होइन यताबाट उर्लेको पनि हुन्थ्यो होला ठिकै छ यहाँ त खाइदियो छ्या यो त खोल्साको पर धारा कि शिरमा हो बिरा ओ त्यहाँबाट उर्लिँदा नि हुन्छ सकिन्छ जस्तो लागेको छ जहाँ खाने धारा घुम्नुपर्छ एक फन्का अझै मुनि हो त्यहाँबाट गराइ गराइ हिँड गरा यता ठुलो गराइ गरा डिल्ली हिँड्दा नि भयो गराइ गरा हिँड्दा नि एक फन्का घुम्नुपर्छ क्या डिलबाट त यताबाट गराइ गरा हिँड्नु ऊ पर कुनामा यता हो यता कहाँ ग्यास भएको यो खोल्साको होइन यो त चोकको पानी नै हो पानी सबै चोक खै
फाइबर राम्रो पर्दैन, भाँडा राम्रो पर्दैन के। खै खै यो पानीले गरौँ भयो ल, यता खिचौँ। प्लास्टिकको खै छैन बिर्को, प्लास्टिक देख प्लास्टिकले देखेन। खरान त माथि भएर डल्छौँ ल, सबै हाल्छौँ है, सबै हाल्छ। प्लास्टिक यतै फालिदिइराख, राम्रो छैन, ओढ्नु मिल्दैन, छ शब्दहरू चाहिँ भयो, उयो गरेर बोलेर लगाउनु हामी बोलेको त निस्किन्छ नि त, काट्दा नि हुन्छ। अर्ग्यानिक चिज हो क्या यो भनेको, अर्ग्यानिक खाना हो, हरेक कुरा प्रकृतिसँग जोडिएको कुराहरूसँग छौँ क्या हामी। अहिलेको मानवहरू खासै यस्तो अर्ग्यानिक चिजहरू भन्दा कृत्रिम चिजमै बल गर्छन्। हामीलाई फ्रिज चाहिँदैन, फ्रिजभन्दा चिसो भएको पानीमा छौँ हामी। प्रकृतिको यस्तो मिठो कलकलाउँदो पानी छ, खोला नाला छ, कृत्रिम चिजले मान्छे केही हदसम्म बाँच्छ तर स्वस्थ रूपमा, पूर्ण स्वस्थ रूपमा बाँच्न सक्दैन क्या। अझै छ त यार, भयो भयो भिडियो भयो ल, हातै उयो भइसक्यो, दुई हातले छ त्यो मोबाइलको चार्ज पनि सिक्यो 10% हो, स्विच अफ गर्छु नि, स्विच अफमा चाहिँ त छ नेटको प्याक पनि कति छ थाहै छैन। लौ पानी भर्ने आफै, धारा पनि देखाइदिएको छु है, आफ्नो अनुहार आयो है, अनुहारै धोएको छैन अब, अब गएर जाड बनाइहाल्ने हो नि त, दुईजनाले माछा उयो गर्न सक्छ, यो पानी नै थिएछ त नि, यो त खनाइराख्नु पर्थ्यो नि,
भयो जाड खोइ बनाउनु पर्छ पानी ल्याउँदै किन भयो माछा पाकिसक्यो पाक्यो नि र खाँदै नभयो पानी नभयो त्यो वाकवाला ढुङ्गाले झगाएको त माथि नाडामा पठाएको पठाएको त माछा तल नाडामा पसेर वाकवाला त बिहान पहिले तास बनाएको थियो मेरो पानी परेर त्यो माइलाको काम गरेर माइलाको यो तेल नभनेको बन भात पो खान अब गर्ने होला आज केटाहरूले चामल घरमा छोडेछ जाने अरे मामा कहाँ जाड मनाउने माछा होइन अलिकति फाँडफुट छ हौ बाटी माछा मारेर यता दुईजनाले देखाइदिनु नि हिजै त खोजेको नि म हिजो त पानीले दिएर हामीले त इसर गर्दा खेलाउँदै खाँदै रहेछ अब त्यो टर्निङ त गइरहेको नि उन्द्र सक्कर जानु यतै बस्यो म त मारेको जस्तो गरेर चामल सापट्टि गरेर बसियो नि यतै ल ल बोटुको कहाँ छ लु पै सानो भाइ बोटुको जु भइहाल्यो जाँड अब बुढाप छ यार भोलि खानुपर्छ भरे भरे आइपुगिहाल्छौँ नि हामी छिटै ल ल ल को हो पछि त हौ कसकुनि कसकुनि ढाल्नु भोलि बुङ्गुर हान्ने अरे भोलि कन्टेन्ट तल आयो क्या त तेरो